आजको हाम्रो यो आकस्मिक निमन्त्रणालाई मोबाइल हराएका मोबाइल तथा चोरी भएका मोबाइलहरू हस्तान्तरण सम्बन्धित धनीलाई हस्तान्तरण कार्यक्रमलाईमा हाम्रो आकस्मिक निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रममा पाल्नुहुने पत्रकार महोदयहरू र मोबाइल धनीहरूलाई आजको यस इलाका प्रहरी कार्यालय रत्नगर टाँडीमा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसभन्दा पहिले पनि हामीले 19 मोबाइलहरू फेला पारेर सम्बन्धित धनीलाई यहाँहरूकै समक्ष समुपस्थितिमा हामीले हस्तान्तरण गरेका थियौँ र उक्त कार्यक्रममा पनि हाम्रो कार्यालय प्रमुख देश साहबबाट धेरै कुराहरू एमडिएमएसका कुराहरू मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित कुराहरू रजिस्टर भएको छ कि छैन चेक जाँच गर्ने कुराहरूको विषयमा पनि हामीले भनेका थियौँ। आफ्नो मोबाइल नम्बरको आइएमइआई नम्बरहरू ड्युल सिम लाग्ने मोबाइलमा 2 आइएमइआई नम्बरहरू हुन्छन् उक्त आइएमइआई नम्बरहरू सुरक्षित राख्ने कुराहरू पनि हामीले भनेका थियौँ तत्कालीन अवस्थामा। यदि आइएमइआई नम्बर छैन भनेदेखि चाहिँ कसरी आइएमइआई नम्बर निकाल्न सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यतिखेर भनेका थियौँ। *06# गऱ्यो भनेदेखि आइएमआई नम्बर आउँछ, उक्त आइएमआई नम्बरलाई चाहिँ सुरक्षित कुनै ठाउँमा राख्ने र मोबाइल हराएको खण्डमा उक्त आइएमआई नम्बरबाट मोबाइलहरूलाई चाहिँ खोज्न सकिन्छ भन्ने कुराहरू हामीले भनेका थियौँ। प्रत्येक अहिले एन्ड्रोइड र एप्पलका फोनहरूमा गुगलका फोनहरूमा चाहिँ गुगल अकाउन्ट नराखिकन चल्दैन। उक्त गुगल अकाउन्टलाई चाहिँ अहिले सेक्योर कसरी गर्न सकिन्छ भन्ने हामीले थुप्रै युट्युबहरूमा हेऱ्यौँ भने पनि पाइन्छ। ती कुराहरूलाई पनि योभन्दा पहिले नै भनेका थियौँ हामीले, 2-step भेरिफिकेसन राख्ने कुराहरूदेखि लिएर गुगल अकाउन्टलाई सुरक्षित राख्ने कुराहरूको विषयमा पनि हामीले भनेका थियौँ। त्यस्तै गरेर सेटिङमा गएर प्रत्येक फोनको सेटिङमा फाइन्ड माई डिभाइस भन्ने हुन्छ, त्यो डिभाइस फाइन्ड माई डिभाइसलाई अन गर्ने कुराहरू पनि हामीले भनेका थियौँ योभन्दा पहिले नै, र यहाँहरू मार्फत आम जनसमुदायलाई सुसूचित गराएका थियौँ। र एप्पल तथा एमआई मोबाइल अथवा स्यामसुङ मोबाइलहरूमा पनि उनीहरूको छुट्टै सर्भर हुन्छ, एउटा आइक्लाउड हुन्छ, त्यो आइक्लाउडलाई चाहिँ अन गर्ने र त्यो आइडीलाई सुरक्षित राख्ने भन्ने कुरा पनि योभन्दा अगाडि हामीले भनेका थियौँ र यहाँहरूकै मिडिया मार्फत आम जनसमुदायलाई सुसूचित गरेका थियौँ। र आज हामीले विभिन्न समयमा हराएका र चोरी भएका 10 मोबाइलहरू सम्बन्धित धनीलाई यसै कार्यक्रम मार्फत हस्तान्तरण गर्दैछौँ। म अब सम्बन्धित धनीलाई यहाँ बोलाउन चाहन्छु। रमा पौडेल, रमा पौडेल म्याम हजुरको मिसेस हो। कमल कुन हो त्यो एकचोटि हो कि नै हेर्नुहोस् है। शिरीष भण्डारी सर आउनु भएको छ, भूपेन्द्र बिक भण्डारी हो, यताबाट एकचोटि हेर्नुहोस् है हजुरले पनि यही हो प्लिज। थ्याङ्क यू भूपेन्द्र बिक हाम्रै भाइको हो, कहिले हराएको 2 वर्ष भयो, कसरी फेला पऱ्यो 2 वर्षपछि, कहाँबाट हराएको, सुर्खेतबाट हराएको, चोरी भएको कि हराएको, हराएको बसमा ट्राभल गर्दा झरेको 2 वर्षपछि फेला पऱ्यो। ल ल धन्यवाद भाइ। ईश्वर राज अधिकारी हजुर कहिले हराएको थियो सर? मेरो 1 वर्ष अगाडि। 1 वर्ष अगाडि एकचोटि कन्फर्म गर्ने हो कि होइन? थ्याङ्क यू सर। विनोद पौडेल आउनु भएको छ, कहिले हराएको थियो सर? मेरो त 3-4 महिना भयो। 3-4 महिना भयो, कहाँबाट कहाँ जाँदा हराएको? मेरो सेप मार्केटबाटै हो। चोरी भएको कि हराएको? अब चादरीको ठाउँबाट लिएर गएको, चोरी नै भनौँ भयो। हो ल धन्यवाद। राजकुमार ढकाल सर
हजुर कहिले हराएको थियो सर? 5 महिना 5 महिना हो दिन सर खिल माया श्रेष्ठ म्याम खै त्यो मोबाइल है कमल कहिले हराउनु भएको थियो म्याम मेरो चैतको 6 गते चैतको 6 गते कहाँबाट कहाँ जाँदा हराउनु भयो घरबाट चोरी भएको मेरो त दुईटा हो सर अब एउटा चाहिँ भेटाइयो अब एउटाको अर्को पनि खोजी हुँदैछ चाँडै भेटाइन्छ है हस् थ्याङ्क यू अर्को चन्द्र महतो कहिले हराएको थियो सर मेरो ठ्याक्कै भोलि 1 महिना हुन्छ सर भोलि 1 महिना ल कहाँबाट हराउनु भएको थियो घरबाटै सर घरैबाट घरैबाट हेर्नु त चोरी भएको झ्यालबाटै चोरी भएको ल धन्यवाद हरिप्रसाद सिलवाल नमस्ते ल कहिले हराउनु भएको थियो डेढ महिना भयो डेढ महिना भयो मोबाइल यही हो नि खुसी हुनुहुन्छ ल धन्यवाद लक्ष्मी पाण्डे तपाईँले हिजै आउनु भएको थियो त ल कहिले हराउनु भएको थियो डेढ महिना हो उदा हेर्नु खुसी हुनुहुन्छ भेटाइन्छ है ल ल थ्याङ्क यू सर धन्यवाद चिया खाएर जाउँ है त